Yes, yeah. नमस्ते एन्ड वेलकम ब्याक एभ्रिवान। र आज पनि तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र हामी सेयरका कुराहरू हामी हरेक दिन समयले भ्याएसम्म तपाईँहरूमा अपडेट हुने प्रयास म गर्नेछु। र आज मे 12 तारिक और नेपाली वैशाख 29 गते है त। र हिजो लगभग 27 अङ्क बढेको नेप्से आज 0.56 पोइन्ट मात्र बढेर बन्द भएको छ। र आज ओके लगभग 2573.88 बिन्दुमा पुगेको छ। सरी यो थोरै यहाँ मिस्टेक भयो जस्तो लाग्यो। र आज क्लोज 2673 यतापट्टि मिस्टेक लेखेको रहेछ, 2673 मा बन्द भएको छ। र हाई आज हेर्ने हो भने 2688 सम्म पुगेको थियो, लो 2664 र क्लोज 2673 र ओपन भनेको 2685 मा आज ओपन भएको मार्केट क्लोज हुँदा 2673 मा क्लोज भएको छ। र हिजो क्लोजिङ 2673.32 थियो, आज 2673.88 बिन्दुमा गएर बन्द भएको छ। र कारोबार रकम हेर्ने हो भने 5 अर्ब 32 करोड 60 लाख रुपियाँ, 60,52,801 रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको देखिएको छ आज। र यो समयमा आज धेरै कमाउने कम्पनीहरू हेर्ने हो भने अखुखोला जलविद्युत कम्पनी लिमिटेड 10% बढेको छ, बोटलस नेपाल तराई 10%, एनएबीबीसी नारायणी डेभलपमेन्ट ब्याङ्क लिमिटेड 10%, त्यसपछि विशाल बजार कम्पनी लिमिटेड 9.99%, र सायद चारौँदेखि पाँचौँ नेगेटिभ सर्किट हानिसकेपछि आज फेरि बढेको छ। त्यसपछि रुरु जलविद्युत 9.97%ले बढेर 728 भएको छ। वाउ। समता माइक्रो फाइनेन्स, समता घरेलु लघु वित्त 9.96%, 55 गीता मात्रा, खानी खोला 9.94%, युनियन हाइड्रो पावर 9.94%, एनआरएन 9.71%, डिएचपिएल 9.68%ले बढेको देखिएको छ भने आज सबैभन्दा गुमाउने कम्पनीमा हेर्ने एभरेस्टको प्रमोटर सेयरले -3.9%ले गुमाएको छ, साल ट्रेडिङ कर्पोरेसन -2.27%, सानिमाई जेनरल इन्सुरेन्स -2.23%, एसएलबिएस सूर्योदय लघु वित्त -1.89%, त्यसपछि एसबिएल डिबेन्चर सिद्धार्थ ब्याङ्क डिबेन्चर -1.87%ले घटेको छ, किसान लघु वित्त -1.45%, सपोर्ट माइक्रो फाइनेन्स -1.41%, एलजिआइएल लुमिन जेनरल इन्सुरेन्स -1.4%, विजय लघु वित्त -1.37% र जनउत्थान सामुदायिक लघु वित्त -1.32%ले घटेको छ है त। त्यस्तै आज कारोबारको आधारमा हेर्ने भने र ओके हुन त 10 वर्षको अस्तिको दिन चाहिँ प्राइम कमर्सियल ब्याङ्कको बोनस सेयर लिस्टिङ भएको रहेछ, लगभग 2,09,77,000। त्यसपछि गणपति माइक्रो फाइनेन्सको पनि त्यही 5/10 मा अस्तिको दिन, र सहारा विकास ब्याङ्कको पनि बोनस सेयर लिस्टिङ भएको रहेछ र तपाईँहरूले कारोबार गर्न सुरु गरिसक्नु भएको छ होला। र आज सबैभन्दा धेरै कारोबार गर्ने ब्रोकर हेर्ने हो भने 58 नम्बर ब्रोकर 91.91 और 91.91 करोडको कारोबार भएको छ। नबिल बेचेर एचआइडिसिएल किनेको छ भने 45 नम्बरले 50.60 करोड कारोबार भएको छ। एनआरआइसी बेचेर एचपिपिएल किनेको छ, 34 नम्बर ब्रोकर 40.75 करोडको छ। एचडिएचपिसी बेचेर एनएचपिसी किनेको छ, 38 नम्बर ब्रोकर 39.92 करोड कारोबार भएको छ। मेरो माइक्रो फाइनेन्स बेचेर एनआरआइसी किनेको छ, 49 ब्रोकरले 37.87 करोड कारोबार भएको छ। सिबम बेचेर एनआरआइसी 44 नम्बर ब्रोकर 37.36 करोड कारोबार भएको छ। एकेपिएल बेचेर एनआरआइसी 57 नम्बर ब्रोकर 28.92 करोड, एनआरएन बेचेर एसपिडिएल किनेको छ भने 42 नम्बर ब्रोकर 28.52 करोड कारोबार छ। एचडिएचपिसी बेचेर एचआइडिसिएल किनेको छ। र यसरी नै अन्य ब्रोकरहरूले पनि कारोबार गरेका छन्। र समय ओके। र आज हाइएस्ट टर्नओभरको हिसाबमा हेर्ने भने एनआरआइसी लगभग 34.96 करोड कारोबार भएको छ। त्यसपछि हेर्ने भने एचआइडिसिएल 27.28 करोड कारोबार भएको छ, अपीको 15 करोडको, सिबमको 14.46 करोड, एनआरएनको लगभग 14.25 करोड, एनसिसिबीको 14.01 करोड, एचडिएचपिसीको 13 करोड बराबरको 13 करोड 85 लाख बराबरको, युएमएचएल 12.46 करोड, नाभिल 11.92 करोड, एचपिपिएल 10.77 करोड,
एनएचपिसी 9.59 करोड, निफ्रा 8.96 करोड, युपिसिएल 8.75 करोड, सिबिएल 8.04 करोड र अप्पर हेर्ने भने 7.83 करोड कारोबार भएको छ। र अब हामी दोस्रो क्वार्टर चाहिँ थर्ड क्वार्टर रिपोर्टहरू चाहिँ आउने क्रम जारी छ। यसलाई अलिकति थोरै समय यसलाई दियौँ, किनभने यसले नै तपाईँहरूको लगानीको सुरक्षा कति भएको छ र आगामी दिनमा कस्तो कम्पनीहरू लगानी गर्ने वा आफूले लगानी गरेको कम्पनीहरू कतिको प्रफिटेबल भएको छ भन्ने कुराहरू तपाईँले बुझ्नुहुनेछ। र एनएलजी इन्सुरेन्स कम्पनी लिमिटेडले चाहिँ 35% आफ्नो प्रफिट बढाएको भन्ने रहेछ। यसले 21.28 करोड नाफा कमाएको रहेछ र गत वर्ष मात्र 15.73 करोड मात्र नाफा कमाएको देखिएको छ। र यसको पेड अफ क्यापिटल 109.36 करोड देखिएको छ भने 42.28 करोड चाहिँ यसको रिजर्भ र सरप्लस छ। र यसको इन्सुरेन्स फन्ड 100.27 करोड 1 अरब 27 करोड देखिन्छ भने र इन्भेस्टमेन्ट हेर्ने हो भने चाहिँ 259.66 करोड रहेको देखिन्छ। र यसले 159.16 करोड चाहिँ टोटल प्रिमियम कलेक्ट गरेको छ भने 85.36 चाहिँ नेट प्रिमियम कलेक्ट गरेको रहेछ। र यसको नेट क्लेम चाहिँ लगभग 38.13 करोड गरेको देखिन्छ। र यसको इपिएस अर्निङ पर सेयर भने 25.88 देखिन्छ भने नेट वर्थ पर सेयर रुपिज 233.78 देखिन्छ। यसको मार्केट प्राइस लगभग 1200 को हाराहारीमा 1160 देखि 1200 को हाराहारीमा छ भने प्राइस टु अर्निङ रेसियो पिइआर हेर्ने हो भने 44.94 टाइम्स यसले कारोबार भएको देखिन्छ। त्यस्तै गएर नेसनल लाइफ इन्सुरेन्सको पनि सेकेन्ड क्वार्टर रिपोर्ट आएको रहेछ र नेसनल लाइफ इन्सुरेन्सले पनि आफ्नो यसको प्रिमियम कलेक्सन लगभग 8 अर्ब 69 करोड रुपियाँ प्रिमियम कलेक्सन गरेको छ एनएलआइसिएलको। र यसको प्रफिट 32.25 करोड 32.25 रहेको देखिन्छ र 2% मात्र यसको बढेको भन्ने रहेछ। गत वर्ष 31.56 करोड यसले प्रफिट कमाएको रहेछ, अहिले मात्र 32.25 करोड छ है त। यसले 8.69 अरब चाहिँ यसले प्रिमियम कलेक्सन गरेको छ भने यो चाहिँ गत वर्षभन्दा 53% को वृद्धि रहेको छ। यसले 52% चाहिँ नेट क्लेम चाहिँ धेरै नै गरेको रहेछ, 2.83 अरब चाहिँ यसले क्लेम गरेको देखिन्छ भने यसको पेड अफ क्यापिटल 3.39 अरब देखिन्छ भने रिजर्भमा 81 करोड देखिन्छ। रिजर्भ र सरप्लसमा 81 करोड र लाइफ इन्सुरेन्स फन्डमा 40.21 करोड रहेको देखिन्छ। 40.21 अरब रहेको देखिन्छ। रिजर्भ लाइफ इन्सुरेन्स फन्डमा 40.21 अरब। त्यस्तै इपिएस हेर्ने 12.68 मात्र देखिन्छ, 12.68 र नेटवर्थ पर सेयर 132.01 रुपिस देखिन्छ, 132 रुपियाँ 1 पैसा देखिन्छ भने यसको प्राइस लगभग 1150 को देखि माथि नै देखिन्छ। प्राइस टु अर्निङ रेसियो यो चाहिँ 91 टाइम्स पिइआर 91 टाइम्समा यो कारोबार भइरहेको छ मार्केटमा। यसरी नै तपाईँहरूले यो कम्पनीहरूलाई कति भ्यालु गर्ने र त्यसअनुसार तपाईँहरूले यसलाई लगानी गर्न सक्नुहुनेछ। र माछापुच्छ्रे ब्याङ्कले पनि लगभग 3 अरबको डिभेन्चर ल्याउने भएको रहेछ। यो पनि तपाईँहरूमा राखिहालौँ, माछापुच्छ्रे ब्याङ्कको 3 अरबको यसलाई डिभेन्चर्स भनौँ। र वैशाख 15 गते चाहिँ यसले एप्रुभल पाएको रहेछ। 30 लाख युनिट चाहिँ यसले डिभेन्चर गर्छ, किनभने डिभेन्चरको फेस भ्यालु 1000 हुनेछ। त्यसले गर्दाखेरि 3 अरब बराबरको यसले डिभेन्चर ल्याउनेछ। 1.8 अरब चाहिँ प्राइभेट प्लेसमेन्ट हुनेछ र जेनरल पब्लिकलाई 12 लाख युनिट जानेछ भने जुन चाहिँ 1 अरब 20 करोडको हुनेछ। पब्लिक इस्यु 12 लाख युनिट छ। म्युचुअल फन्डले 5% पाउनेछ र 60,000 युनिट चाहिँ म्युचुअल फन्डले लगानी गर्नेछ। यो चाहिँ नोबेल इन्भेस्टमेन्ट ब्याङ्क चाहिँ यसको इस्यु म्यानेजर रहेको देखिन्छ। कहिले कुन डेटबाट आउँछ भन्ने कुराहरू चाहिँ रहेको रहेनछ र यो पनि फेरि चाँडै नै अपडेट हुनेछ। त्यसमा चाहिँ हामी तपाईँलाई अपडेट गराउनेछु। र एनआरबीले एक्सल डेभलपमेन्ट ब्याङ्कको 12.36% चाहिँ डिभिडेन्ड यसले एप्रुभल पाएको रहेछ। र प्रभु ब्याङ्कको हामीले अस्ति पनि यसलाई फलो अन गरेका थियौँ। प्रभु ब्याङ्कले चाहिँ फेरि यसले पनि 40 लाख युनिट चाहिँ डिभेन्चर ल्याउने रहेछ। यो चाहिँ 10 वर्षको रहेछ, 8.5% 2087 रहेछ, 2087सम्म छ। वैशाख 16 गते यसले एप्रुभल पाएको रहेछ। र यो कहिलेबाट हो, यो पनि यहाँनिर आएको छैन। यसको पनि आएपछि तपाईँहरूमा आउनेछ है त। र माघ 25 2077 मा चाहिँ यसले
सेभनमा एप्लाई गरेको रहेछ। यो लगभग 40 लाख किता भनेको 4 अरब बराबरको आउने रहेछ यसको डिभेन्चर पनि। र डिभेन्चरमा चाहिँ नेपालमा चाहिँ त्यति धेरै इन्भेस्ट गरेको देखिँदैन। अब अन्य कम्पनीहरूको क्वार्टरली रिपोर्टलाई फलो गर्नुतिर लागौँ। धेरैवटा ब्याङ्क वा कम्पनीहरू ब्याङ्क तथा वित्तीय संस्थाहरूको चाहिँ आइसकेको छ र अन्य कम्पनीहरू इन्सुरेन्सहरूको आउने क्रम जारी छ। र त्यस्ता कम्पनीहरूको हामी थर्ड क्वार्टर रिपोर्ट हेर्दैछौँ है त। के गुराँस लाइफ इन्सुरेन्सले आफ्नो नाफा लगभग 24% बढाएको भन्ने रहेछ। GLICL यसले तेस्रो त्रैमासिकमा आउँदा 3 अर्ब 1 करोड 88 लाख रुपियाँ बिमा शुल्क आर्जन गरेको रहेछ। यो गत वर्षभन्दा लगभग 123% वृद्धि देखिन्छ। 123% वृद्धि। र गत वर्ष मात्र 1 अर्ब 35 करोड 51 लाख रुपियाँ थियो भने अहिले 3 अर्ब 1 करोड 88 लाख रुपियाँ यसले बिमा शुल्क आर्जन गरेको देखिन्छ भने नाफा 10 करोड 42 लाख रुपियाँ पुगेको रहेछ। गत वर्ष मात्र 8 करोड 37 लाख रुपियाँ छ, अहिले 10 करोड 42 लाख रुपियाँ पुगेको छ। यसको चुक्ता पुँजी 1 अर्ब 97 करोड 55 लाख रुपियाँ रहेको छ भने जगेडा कोषमा 52 करोड 31 लाख रुपियाँ छ। जीवन बिमा कोषमा 10 अर्ब 11 करोड 93 लाख रुपियाँ छ भने महाविपत्ति कोषमा 5 करोड 58 लाख रुपियाँ सञ्चित रहेको देखिन्छ। यसको प्रति सेयर आम्दानी EPS हेर्ने हो भने 7 रुपियाँ 4 पैसा, नेटवर्थ पर सेयर हेर्ने 129 रुपियाँ 31 पैसा छ भने PER प्राइस टु अर्निङ रेसियो हेर्ने भने लगभग 109.39 गुणामा यो कारोबार भइरहेको देखिन्छ है त। त्यस्तै एनएलजीको हामीले राखिहाल्यौँ। र सान्जेन जलविद्युत चाहिँ घाटा झनै बढ्यो भन्ने आएको रहेछ। मसान्तसम्म 2 करोड 12 लाख रुपियाँले घाटामा रहेको रहेछ। 2 करोड 12 लाख रुपियाँ अहिले पनि यो कन्स्ट्रक्सन फेजमै भएको कारणले गर्दाखेरि अझैसम्म यो आइसकेको छैन। यसको हाल चुक्ता पुँजी 3 अर्ब 28 करोड रुपियाँ चुक्ता पुँजी रहेको छ भने जगेडा कोष चाहिँ 15 करोड 87 लाख रुपियाँ ऋणात्मक रहेको छ। र यसको 4 करोड 85 करोड रुपियाँ चाहिँ दीर्घकालीन ऋण लङ टर्म लोन चाहिँ 4 अर्ब 85 करोड रहेको देखिन्छ सान्जेनको है त। यसको प्रति सेयर आम्दानी 86 पैसा ऋणात्मक देखेको छ भने प्रति सेयर नेटवर्क मात्र 95 रुपियाँ देखिन्छ। यो 100 तल गएको देखिन्छ। कम्पनीले 14.8 मेगावाटको माथिल्लो सान्जेन र 42.5 मेगावाटको क्षमताको सान्जेन जलविद्युत आयोजना निर्माण गरिरहेको रहेछ। र माथिल्लो सान्जेनको लगभग 90% काम सकिसकेको छ भने सान्जेनको मात्र 79-79% काम सकिसकेको रहेछ। माथिल्लो सान्जेन 2078 पुससम्ममा र सान्जेनको 2079 असार मसान्तसम्ममा यो सञ्चालनमा आउने रहेको देखिन्छ। र यसले निर्माण अवधिको ब्याज बाहेक 5 अर्ब 2 करोड र सान्जेनको माथिल्लो 5 अर्ब 2 करोड र माथिल्लो सान्जेनको 2 अर्ब 21 करोड गरी कुल 7 अर्ब 24 करोड लागत अनुमान गरेको रहेछ। टोटल 7 अर्ब 24 करोड। र यो चाहिँ अब हामीले पुस 78 को पुसमा चाहिँ माथिल्लो सान्जेनबाट 14.8 मेगावाट आउँछ भने अर्को नेक्स्ट इयर 79 को असारमा चाहिँ 42.5 मेगावाट विद्युत चाहिँ उत्पादन गर्न सुरु गर्ने भन्ने कुराहरू रहेको रहेछ। र फेरि अन्तर्राष्ट्रिय उडान 17 गतिसम्म पुरै नै बन्द भएको छ कोरोनाको कारण। र कोरोना अझै पनि धेरै नै बढिरहेको छ नेपालमा। सबैजना आफ्नो स्वास्थ्यको ख्याल राख्नु होला। र शिवम सिमेन्टको नाफा 26%ले बढेको रहेछ। शिवमको नाफा 26%ले बढेको छ। तेस्रो त्रैमासिकमा यसले गत वर्ष चाहिँ 86 करोड 5 लाख रुपियाँ नाफा कमाएको थियो भने यो वर्षमा चाहिँ 1 अर्ब 9 करोड 31 लाख रुपियाँ 1 अर्ब 9 करोड 31 लाख रुपियाँ नाफा कमाएको देखिन्छ, जुन 26.52%ले बढी हो भन्ने कुराहरू देखिएको छ। व्यवसायबाट 3.83%ले 7 अर्ब 5 करोड रुपियाँ पुगेको रहेछ। आम्दानी 7 अर्ब 35 करोड। गत वर्ष मात्र 7 अर्ब 8 करोड रुपियाँ यसले आम्दानी गरेको थियो भने अन्य आम्दानी 245%ले बढेको रहेछ। 3 करोड 79 लाख रुपियाँ पुगेको देखिएको छ। गत वर्ष 1 करोड 12 लाख रुपियाँ मात्र कमाएको रहेछ। र कम्पनी खर्च भने खासै बढ्न दिएको छैन रहेछ। खर्च 0.45%ले बढेर 6 अर्ब 9 करोड रुपियाँ पुगेको रहेछ। हाल यसको चुक्ता पुँजी 4 अर्ब 40 करोड रुपियाँ रहेको छ भने यसको प्रति सेयर आम्दानी 26 रुपियाँ
11 पैसा, 26 रुपियाँ 11 पैसाबाट बढेर 33 रुपियाँ 3 पैसा, 33 रुपियाँ 3 पैसा पुगेको छ EPS। र नेटवर्थ पर सेयर हेर्ने भने 205 रुपियाँ 38 पैसा र प्राइस टु अर्निङ रेसियो PER प्राइस टु अर्निङ रेसियो हेर्ने भने 43.81 टाइम्समा यो कारोबार भएको देखिन्छ। 43.81 टाइम्समा कारोबार भएको देखिन्छ। ओके, थप हेर्ने क्रम जारी छ। ओके, रेमिटेन्स लगभग 16.5%ले बढेको रहेछ। 16.5%ले नेपालमा आउने रेमिटेन्स बढेको छ भन्ने कुरा आएको छ र हामीले टप न्युजहरू हेरिसकेका छौँ। र एउटा यहाँ सुझाव रहेछ यो कुराहरू पनि 10वटा कुराहरू चाहिँ जुन तपाईँहरूले सेयर मार्केटमा लगानी गर्दै गर्दाखेरि चाहिँ ख्याल गर्नुपर्ने कुरा भन्ने आएको छ। ओके, जनउत्थान लघुवित्तको चाहिँ Q3 रिपोर्टमा चाहिँ 93.05%ले बढी भएको देखिएको छ। अनि जनउत्थान सामुदायिक लघुवित्तले 3.58 करोड चाहिँ नाफा कमाएको रहेछ। गत वर्ष मात्र 1.21 करोड मात्र कमाएको देखिन्छ। र के यसको पेड अफ क्यापिटल 7.92 करोड मात्र रहेको छ भने यसको रिजर्भमा 12.67 करोड रहेको देखिन्छ, जुन चाहिँ के 44% को वृद्धि छ। यसको EPS अर्निङ पर सेयर हेर्ने 59.19 टाइम्स देखिन्छ भने नेटवर्थ पर सेयर 260.01 र PE मल्टिपल प्राइस टु अर्निङ रेसियो हेर्ने भने 75.67 टाइम्समा यो कारोबार भइरहेको देखिन्छ है त। ओके, र यदि तपाईँहरू सेयर बजारमा लगानी गर्दै हुनुहुन्छ भने यो कुराहरू 10वटा कुराहरूलाई चाहिँ ख्याल राख्नुपर्ने रहेछ। भिड मनोविज्ञानबाट टाढा रहने, सुझबुझपूर्ण निर्णय लिने, जानेको क्षेत्र वा व्यवसाय मात्र लगानी गर्ने। यदि तपाईले जुन कम्पनीहरू बुझ्नुहुन्छ त्यो कम्पनीमा लगानी गर्ने भन्ने कुरा रहेछ। समय अनुमान गरेर लगानी नगर्नु। यति समय उच्च बिन्दु वा न्यून बिन्दु रहेको छ भनेर मार्केटमा टाइमिङ गर्न चाहिँ प्रयास नगर्नु होला भन्ने कुरा रहेछ। अनुशासित लगानी, रणनीति पछ्याउने। त्यही त हाम्रो यदि तपाईँ कति घाटा खाने कति नाफा खाने त्यस्ता कुराहरू चाहिँ अगाडि नै मतलब तपाईँहरूले एउटा आफ्नो डिसिप्लिन मेन्टेन गरेर लगानी गर्ने भनेको रहेछ। अनि मनोभावना आधारित लगानी निर्णय नलिने भनेको रहेछ। मनोभावना नियन्त्रण गर्न नसक्दा बजारमा ठुलो नोक्सानी गर्नुपर्ने रहेछ। इमोसनल हुने काम छैन। डर र लोभलाई चाहिँ तपाईँहरूले नियन्त्रण गर्नुपर्ने हुन्छ। बुल मार्केटमा छिटो पैसा कमाउने लोभमा र बियरिस मार्केटमा चाहिँ पैसा गुमाउने डर चाहिँ तपाईँहरूले अन्त्य गर्नुपर्ने छ भने साथमा चाहिँ पोर्टफोलियो विविधीकरण गर्ने भन्ने कुरा रहेछ। र डिफ्रेन्ट सेक्टर्समा चाहिँ लगानी गर्ने भन्ने कुरा पुरो यथार्थपरक अपेक्षा राख्ने भने जस्तै सेयर मार्केटमा आएर म आज 1 लाख लगानी गरेर यो अर्को हप्ता 2 लाख बनाएर निस्किन्छु भन्ने सोचहरू चाहिँ तपाईँहरूले सेयर मार्केटमा राख्नु हुँदैन। किनभने एउटा सेयर मार्केट भनेको जहिले पनि हाई रिस्क हुने सेक्टर हो भएकोले तपाईँ कुन टाइपको इन्भेस्टर हो त्यसमा चाहिँ भर पर्ने हुनेछ। र बचतमा रहेको पैसा मात्र लगानी गर्नुहोस् भनेछ। यदि तपाईँहरूलाई जुन पैसा चाहिँ तपाईँलाई अलिकति समयसम्म तपाईँलाई चाहिँदैन भने वा इमर्जेन्सी रूपमा तपाईँलाई त्यो पैसा चाहिँदैन भने तपाईँहरूले त्यस्ता पैसाहरू चाहिँ लगानी गर्न सक्नुहुनेछ भने पोर्टफोलियो निरन्तर अनुगमन गर्ने भन्ने कुरा गरिएको छ। र यदि तपाईँहरू सर्ट टर्म ट्रेडर्स हुनुहुन्छ भने लगातार हेर्नु पर्यो तपाईँहरूले किनेका कम्पनीहरूले कस्तो पर्फर्म गरिरहेका छन् त्यो कुराहरूलाई चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। नत्र अलिकति लङ टर्म इन्भेस्टरहरूलाई चाहिँ निरन्तर हेर्ने भन्दा पनि त्यो तपाईँले लगानी गरेको कम्पनीहरूले चाहिँ कस्तो पर्फर्म गरिरहेका छन् एभ्री इयर र एभ्री थर्ड क्वार्टरमा चाहिँ नेपालको चाहिँ थर्ड क्वार्टर रिपोर्टहरू आइरहेका हुन्छन्। र बिचमा पनि त्यस्ता कम्पनीहरूले के गरिरहेका छन् त नाफा कमाउनलाई आफ्नो बिजनेस बढाउनलाई के गरिरहेका छन् भन्ने कुराहरू चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ। र त्यस्ता कुराहरू ख्याल गरेर तपाईँहरू लगानी गर्नुपर्ने सुझावहरू चाहिँ यहाँ दिएको छ र मैले त्यो कुराहरू तपाईँलाई राखेँ। र तपाईँहरूले पनि यसरी नै आफ्नो लगानी गर्दै गर्दाखेरि वा सेयर मार्केटमा आउँदै गर्दाखेरि चाहिँ यस्ता कुराहरू चाहिँ ख्याल गरेर आउनुपर्छ भन्ने कुराहरू रहेको छ। र एकजना यहाँ इन्डियाका लगानीकर्ता हुनुहुन्छ विजय किसनलाल केडिया र उहाँको चाहिँ 4 मुख्य लगानी टिप्सहरू के गरेछ भने राम्रो व्यवस्थापनलाई हेर्नुहोस् भनेछ। गुड म्यानेजमेन्टको चाहिँ उहाँहरूले फर्स्ट कुरालाई दिनुभएको छ। र
दीर्घकालीन लगानी गर्ने, ओके लङ टर्म इन्भेस्ट गर्ने भन्ने कुरा गर्नुभएको छ। किनभने एउटा कम्पनी तपाईँले लगानी गरे बापत वा कुनै सानो कम्पनी छ त्यसलाई ठुलो हुनलाई चाहिँ लामो समय लाग्नेछ र त्यो ठुलो हुने क्रममा कम्पनीले कमाउने प्रफिट, उसले गर्ने बिजनेस र त्यसले नै त्यो प्राइसमा चाहिँ रिफ्लेक्ट हुने गर्दाखेरि चाहिँ त्यस्तो खालको लगानी गर्न चाहिँ प्रफिटेबल हुन्छ भन्ने कुराहरू पनि गरिएको छ। भने सन्तुलित दृष्टिकोण राख्ने हुनेछ। र अघि पनि हामीले कुरा गऱ्यौँ एउटा बियर हुँदा कस्तो स्ट्राटेजी र पुलिस हुँदा कस्तो स्ट्राटेजी हुन्छ त्यो कुराहरूलाई चाहिँ तपाईँहरूले विचार गर्नुपर्ने हुन्छ। र बजारलाई चाहिँ भोलि के हुन्छ भन्ने कुराहरू चाहिँ अनुमान गर्न निकै नै कठिन काम हो। जति नै प्रो भन्नेहरूले पनि त्यो बजारलाई चाहिँ ठ्याक्कै चाहिँ भन्न 100% चाहिँ कहिले पनि हुँदैन भन्ने कुरा हुन्छ। भने ओके, र डेली आफ्नो वा दाल भात खानलाई चाहिँ सेयर बजारमा चाहिँ लगानी नगर्ने भन्ने सुझावहरू पनि रहेको रहेछ। त्यो भनेको चाहिँ तपाईँले आज किन्ने वा भोलि बेच्ने र आज बेच्ने, आज किनेर 3 दिन पछाडि बेचेर चाहिँ त्यस्तो कुराहरू चाहिँ सेयर बजारमा चाहिँ वा तपाईँले आफ्नो जीवनलाई चलाउने कामहरू चाहिँ सेयर बजारको थ्रुबाट चाहिँ नगर्दा चाहिँ राम्रो। अलिकति लामो समयको लागि लगानी गर्नुपर्छ भन्ने कुराहरू गरिएको रहेछ। ओके, र सेयर बजारमा आउँदै गर्दाखेरि चाहिँ के कुराहरूलाई चाहिँ ख्याल गर्ने भनेको रहेछ। र फन्डामेन्टल एनालाइसिस भनेको रहेछ। ट्रेडिङ भनेको चाहिँ सर्ट टर्मलाई लगानी गर्ने हो भने इन्भेस्टिङ भनेको चाहिँ अलिकति लामो समय टाइम फ्रेमलाई चाहिँ इन्भेस्टिङ भनिन्छ। र मिनिमम पनि नेपालको केसमा वा इन्टरनेसनल रूपमा पनि 1 इयरभन्दा माथिलाई चाहिँ हामीले इन्भेस्टिङको रूपमा लिन सकिन्छ। भने सर्ट टर्म त्योभन्दा वा कसैले चाहिँ 3 मन्थ्सलाई पनि इन्भेस्टिङ लिनुहुन्छ, 6 मन्थलाई पनि इन्भेस्टिङ हुनुहुन्छ। यसरी हेर्नु पऱ्यो। फन्डामेन्टल चाहिँ तपाईँहरूले जान्नुपर्ने हुन्छ भनेको छ। PE रेसियो भनेको प्राइस टु अर्निङ रेसियो, कति गुणा चाहिँ यो बजार आफ्नो कमाइभन्दा बजार भ्यालु चाहिँ कतिमा यो कारोबार भइरहेको छ भन्ने कुराहरू तपाईँहरूले जान्नुपर्ने हुन्छ भनेर लेख्नु भएको रहेछ। त्यस्तै EPS अर्निङ पर सेयर हामी सधैँ कुरा गर्छौँ। EPS चाहिँ त्यो प्रफिट, त्यो कम्पनीले कमाएको प्रफिट चाहिँ यो EPSमा रिफ्लेक्ट हुँदै गर्दाखेरि चाहिँ त्यो कुराहरू पनि राख्नु पऱ्यो। डिभिडेन्ड यिल्ड रेसियो भनेको चाहिँ तपाईँले पाउने डिभिडेन्ड चाहिँ कतिको डिभिडेन्ड रेसियो चाहिँ कस्तो छ, प्राइस टु बुक भ्यालु रेसियो कुराहरू पनि गर्नुभएको रहेछ है त। यस्ता कुराहरू चाहिँ तपाईँहरूले बजारमा आउँदै गर्दाखेरि चाहिँ जानेर आउँदाखेरि राम्रो भन्ने कुराहरू छ। अझै नेपालको बजारमा त तपाईँहरूले डिम्याट खाता, त्यसपछि IPO एप्लाई गर्ने प्रोसेस, CRN नम्बर पनि तपाईँहरूले जान्नुपर्ने हुन्छ। साथै त्यसपछि सेयर वा पहिलो त सेकेन्डरी मार्केटमा भयो भने सेकेन्डरी मार्केटमा आउँदाखेरि ब्रोकर एकाउन्ट खोल्नु पऱ्यो। त्यसपछि तपाईँले ब्याङ्कसँग लिङ्कअप हुनु पऱ्यो, ब्याङ्कको इन्टरनेट ब्याङ्किङ चाहियो, अर करेन्ट IPS हुनु पऱ्यो। त्यस्तै EDIS गर्नु भने EDIS भनेको के हो, र बाई पर्चेस सोर्समा गएर WACC गर्ने, यस्ता कुराहरू पनि तपाईँहरूले जान्नुपर्ने चाहिँ हुनसक्छ। र त्यो बारेमा पनि पुराना भिडियोहरू तपाईँहरूले फलो गर्न सक्नुहुन्छ भन्दै आजलाई यति नै राख्न चाहे। र फेरि पनि लगानी गर्दै गर्दाखेरि चाहिँ थोरै राम्रो कम्पनीहरू छानेर लगानी गर्नु होला। र कहिले पनि बजारलाई टाइमिङ गर्नु कोसिस नगर्नु होला। किनभने तपाईँले टाइमिङ गर्दाखेरि बजार गलत तरिकाले वा उल्टो तरिकाले घुम्यो भने तपाईँको लगानी वा तपाईँको सम्पत्ति घुम्न सक्छ। र रुल नम्बर 1 भनेको सधैँ आफ्नो सम्पत्ति कहिले पनि घुम्न नदिनु। र रुल नम्बर 2 त्यो कुरा चाहिँ कहिले पनि नबिर्सिनु कि यदि तपाईँहरूले यो बजारमा आएर तपाईँले आफ्नो सम्पत्ति गुमाउनु काम चाहिँ गर्नु भएन भन्दै आजलाई बाई बाई एन्ड हेभ अ वन्डरफुल डे टाइम अहेड। र कृपया लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोस्। र सकेसम्म नयाँ लगानीकर्ताहरूमा यस्ता कुराहरू चाहिँ हामी सेयर गर्ने गरौँ, जसले गर्दाखेरि चाहिँ त्यो कोरोनाको समयमा पनि तपाईँहरूले थोरै पैसा लगानी गरेर आफ्नो सम्पत्तिहरू थप गर्न मद्दत पुगोस् भन्दै आजलाई बाई बाई एन्ड हेभ अ